उत्पत्ति 22 अथवा अब्राहमको विश्वास, समर्पणता अनि उनको जाँच अथवा परीक्षाको बीचमा अब्राहमको विश्वास र समर्पणता, अब्राहम्स फेथ एन्ड सबमिसन इन द टेस्ट। हिजो मात्रै म वचन तयार गर्दै गर्दा काउन्ट गर्दै थिएँ। कलेज, स्कुल, युनिभर्सिटी, सेमिनारी, फर्स्ट टर्म, सेकेन्ड टर्म, मिड टर्म गर्दा गर्दा झन्डै 550 भन्दा बढी एक्जाम त लाइफमा दिएछ। टेस्ट मात्रै पनि 550 भन्दा बढी दिएछ। अब त्यो बाहेक अझ ड्राइभिङ टेस्ट, कोभिड टेस्ट, अरू के टेस्ट त जिन्दगीमा छँदैछ। स्कुलको टेस्ट मात्र पनि 550 भन्दा बढीचोटि दिइसकेछ। तर आफूमा एउटा गर्व चाहिँ के छ भन्दाखेरि इक्जाम टेस्ट जति आए पनि पढ्न चाहिँ कहिले पढिएन है, लाइफमा कहिले पढिएन। यसो टेस्टको अघिल्लो रात किताब खर्र यसरी त्यो विजय साई पाराले गरेर सर्र गरेर ठक्क एक्जाममा गएपछि फुल कन्फिडेन्ट, सब आउँछ भन्ने कन्फिडेन्ट, अनि न कन्सेप्ट बुझाएको छ, न घोक्या छ, न केही मेमोराइज गरेको छ, तर फुल कन्फिडेन्ट। अनि जब टेस्टमा केही पनि आउँदैन त्यसपछि छतमा हेरेर क्लासरुममा कति माकुराको जालो लागेको रहेछ, कति प्लस्टरहरू उब्किया छ, कति दरार चिरा परेको छ, त्यस बेला थाहा हुन्छ सबै कुरा क्लियरली। इन्जिनियरिङ काम सुरु हुन्छ क्लासमा बसेर। तर जे होस्, हामीले पढेको अथवा हामीले बुझेको कुरा चाहिँ हाम्रो जाँच अथवा हाम्रो इक्जामले पुष्टि गर्दछ। यो जोक सायद मैले अस्ति नै भनिसकेँ होला। एकजना टिचर हुनुहुन्थ्यो अनि एरोनोटिक्स स्टुडेन्ट्सले चाहिँ प्लेन बनाएछन्। प्लेन बनाएपछि सबैजना चढ्नलाई आतुर, आफ्नो कलेजले बनाएको, आफ्नो युनिभर्सिटीले बनाएको सबैजना मानिसहरू, अब अरू कोर्सको प्रोफेसरहरू, प्रिन्सिपल समेत पनि सबैजना आएर हतार हतार चढ्न थालेका छन्। तर त्यो कोर्सको टिचर जसले सिकाउनु पर्थ्यो उहाँ चाहिँ चढ्न मान्नु भएन छ। उहाँ चाहिँ म चढ्दिनँ भन्नुभयो। त्यसपछि प्रिन्सिपल आएर भन्नुभयो, किन तपाईँको स्टुडेन्टले बनाएको प्लेन चाहिँ माथि गएर क्र्यास हुन्छ भने तपाईँलाई डर छ? तपाईँलाई त्यति पनि कन्फिडेन्स छैन आफ्नो स्टुडेन्टले बनाएको प्लेनमा? भनेको मलाई फुल कन्फिडेन्स छ यी फटाहरूले बनाएको प्लेन उड्दा पनि उड्दैन, स्टार्ट पनि हुँदैन। टिचरलाई थाहा हुन्छ अथवा एक्जामिनरलाई टेस्ट चेक गर्न थाहा हुन्छ तपाईँले कति पढ्नुभएको छ, तपाईँले कति बुझ्नुभएको छ। हामीले परमेश्वरलाई कतिको बुझेको छौँ भन्ने कुरा चाहिँ, हामीले परमेश्वरलाई कति भरोसा राख्न सक्छौँ भन्ने कुरा जब हाम्रो विश्वासको जाँच हुन्छ त्यसपछि बल्ल पुष्टि हुन्छ। हामी पानीको माथि उत्रिएका छौँ या पानीको गहिराइमा डुब्न सक्छौँ। डोरी कतिको बलियो छ भन्ने कुरा डोरीमा सामान झुन्डाएपछि थाहा हुन्छ। हाम्रो विश्वास कति बलियो छ भन्ने कुरा त्यो डोरीमा हामी झुन्डिनु परेपछि अनि थाहा हुन्छ हामी कतिको विश्वास परमेश्वरमा राख्दछौँ। हाम्रो असली रूप, हाम्रो असली चरित्र, हाम्रो असली गुण, सबै हाम्रो कमजोरी, हाम्रो बल, हाम्रो ताकत, सबै कुरा चाहिँ जब विश्वासको मापन हुन्छ, जाँच हुन्छ, अनि तब हामीलाई पनि थाहा हुन्छ, हेर्नेलाई पनि थाहा हुन्छ। यसकारण क्रिस्चियन जीवनमा घरिघरि जाँच आइरहनु पर्छ। क्रिस्चियन जीवनमा एक्जाम आइरहनु आवश्यक छ र परमेश्वरले बेला बेलामा हाम्रो जाँच परीक्षा लिने गर्नुहुन्छ। शैतानले टेम्प्ट गर्दछ, परमेश्वरले टेस्ट गर्नुहुन्छ। टेम्पटेसनले चाहिँ तपाईँलाई लडाउने काम गर्छ, टेस्टले चाहिँ तपाईँलाई उठाउने काम गर्छ। टेम्पटेसनले तपाईँलाई फसाउने काम गर्छ, तपाईँलाई परमेश्वरबाट टाढा लाने काम गर्छ, तर टेस्टले तपाईँलाई निखार्ने काम गर्छ, अझ परमेश्वरको नजिक लाने काम गर्छ। टेम्पटेसनले क्षणिक प्लेजर, क्षणिक सुख दिन्छ, तर टेस्टले तपाईँलाई इटर्नल ब्लेसिङ दिने गर्दछ। त्यसकारण गॉड टेस्ट हिज पिपल, गॉड टेस्ट हिज चिल्ड्रन। कतिजना अहिले त्यही टेस्टमा हुनुहुन्छ, सायद कतिजना अस्ति भर्खरै त्यो टेस्ट पार गरेर आउनुभएको छ, कतिजना त्यो टेस्टमा जाँदै हुनुहुन्छ। बिकज इट इज प्रेभलेन्ट।
Test determines your faith. It determines your character. Test reveals your faith. Test builds your faith. Test refines your faith. It shows who you are. जाँचले तपाईलाई देखाउँछ तपाईँ को हो भन्ने कुरा। कतिजना लाग्न सक्छ क्रिस्चियन भएपछि सजिलो हुनु लाइफ, गाह्रो साह्रो अप्ठ्यारो नहुनु, परमेश्वरले सबै कुरा हटाइदिनु, आनन्दको जीवन हुनु, नो टेन्सन, नो ट्रबल। एन्ड आई गेट द्याट, म बुझ्छु त्यो कुरा। तर बाइबल अनुसार परमेश्वरले बेला बेलामा हाम्रो जीवनमा केही कुरा ल्याउनुहुन्छ। परमेश्वर स्वयंले जाँच समस्या लाउनुहुन्छ ताकि हामी अझ निखारिन सकौँ। क्रिस्चियन जीवन भनेको चाहिँ घाम तापेर मुम्फली खाने जिन्दगी होइन। क्रिस्चियन जीवन भनेको चाहिँ युद्धमा उत्रिने जीवन हो, मैदानमा उत्रिने जीवन हो। अ वारियर हु ट्रस्ट गॉड, हु स्टैंड इन फेथ एंड हु फाइट हिज बैटल। God wants you to be a man, not a boy. He wants you to be a man. Verse 8 ले भन्दछ, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। अब्राहमको जीवनमा विभिन्न समस्या आएका थिए, विभिन्न कठिनाई र चुनौतीको सामना गर्दै अब्राहम अगाडि बढेका थिए। तर यसपटकको जाँच चाहिँ साँच्चीकै च्यालेन्जिङ थियो, साँच्चीकै ठुलो थियो। एउटा सन्तान जन्माउनको लागि उनले 100 वर्ष कुर्नु पर्यो। परमेश्वरको प्रतिज्ञालाई 25 वर्ष पर्खेपछि बल्ल उनले इसाकलाई जन्म दिए। केही समय अगाडि नोकरबाटै जन्मेको भए पनि इस्माइल साथमा थियो। तर हामीले गएको हप्ता हेऱ्यौँ, त्यो इस्माइललाई पनि परमेश्वरले भन्नुभयो घरबाट निकालिदे, जान दे। अब उसँग बाँकी छ एउटा छोरो इसाक, बुढेसकालको सहारा, एउटा वंश बग्ने बाटो, एउटा जाति खडा हुने एउटा सपना। तर परमेश्वर भन्दै हुनुहुन्छ त्यसलाई लगेर होम बलि गर, ल बलिदानमा चढा। एउटा मात्र सन्तान, प्रतिज्ञाको सन्तान, माया गरेको सन्तान, बुढेसकालको सन्तान, त्यो पनि आफूले मार्नु पर्ने, मारेर छोड्ने मात्र होइन, उसलाई जलाउनु पर्ने, बर्न अफरिङ, होम बलि गर्नुपर्ने। हाउ क्यान यु डु द्याट? व्हाट यु गोना टेल योर वाइफ सेरा? श्रीमतीलाई के भन्नुहुन्छ भरे? जवान छोरालाई मार्नुभन्दा त बरु ऊ आफै वृद्ध थियो, जिन्दगी देखिसकेको थियो, मर्ने बेलाको वृद्ध मान्छे बरु आफै मर्नु ठिक थियो उसको लागि। कसरी एउटा जवान छोरालाई मार्नु? इट वाज अ रियल च्यालेन्ज फर अब्राहम। यदि परमेश्वरले तपाईँलाई आएर तपाईँको आमा, तपाईँको छोरी वा तपाईँको छोरालाई मार भन्नु भने तपाईँ के गर्नुहुन्छ? सबभन्दा पहिला त तपाईँ पत्याउनुहुन्न, तपाईँ सोच्नुहुन्छ मेबी डिलुजन, हलुजिनेसन। त्यसपछि तपाईँ सायद पास्टरलाई कल गर्नुहुन्छ, पास्टर अनमोल मलाई परमेश्वरले यस्तो यस्तो भन्नुभयो, आफ्नै आमालाई मार भन्नुभएको छ, म के गरौँ? अनि त्यसपछि म भन्छु पागल हो क्या, स्किजोफ्रेनिक डिसअर्डर। किनकि हामीलाई थाहा छ परमेश्वरले बलि माग्नुहुन्न। हामीले बाइबल पढेका छौँ, बाइबलले त्यो भ्यालिडेट गर्दैन। तर अफसोस अब्राहमसँग बाइबल थिएन, अब्राहमसँग पास्टर पनि थिएन सोध्नको लागि। अनि अर्को प्रब्लम के थियो भन्दाखेरि जुन ठाउँमा अब्राहम बस्थे कनानमा र साथै वरपरका जुन फलिस्तीहरू, अरू देशका मानिसहरू थिए, मोआबीहरू, उनीहरूले साँच्चीकै आफ्नो बालबालिकालाई, छोराछोरीलाई बलि चढाउँथे, जिउँदै जलाउँथे। सायद अब्राहमले सोच्यो याहवे इज द सेम गॉड, देयर इज नो डिफरेन्स बिट्विन पेगन गॉड्स एन्ड याहवे। This is real. What God demanding is real. तपाईँ र मलाई थाहा छ त्यो टेस्ट मात्र हो, स्वर्गदूत आउनेछ भन्ने छ, नगर। अब्राहमलाई थाहा थिएन त्यो कुरा। It was a real test for him. Do you feel how tough and hard it was for Abraham? Verse 3 ले भन्दछ अब्राहम बिहानै उठेर गधामा काठी कसे। Maybe he could not sleep whole night. सायद ऊ रातभरि सुत्न पनि सकेन।
अनेकौं प्रश्न, अनेकौं विचार, अनेकौं तरङ्गहरू मनमा उत्रियोलान्। Why is God doing this to me? How can God ask this? How can I kill my son? Is Yahweh even a true God? Does He not care about His promise? Does He not care about me? You are asking the love of my life? Verse 2 मा परमेश्वरले भन्नुहुन्छ, तेरो छोरो तैँले माया गरेको तेरो एउटै छोरो, the son whom you love, the son whom you love. बाइबलमा पहिलो पटक लभ, प्रेम भन्ने शब्द प्रयोग भएको ठाउँ यही नै हो, उत्पत्ति 22:2. It is not romantic love, not made in China वाला love. No guarantee, no warranty, आज छ भोलि छैन, चले तो चाँद तक नहीं तो शाम तक. Not that kind of romantic, not even merely familial love, not brotherly love. It is father's love. Love of father to his son, for his only son. बाइबलले पहिलोचोटि प्रेम शब्द प्रयोग गर्छ, त्यो पनि बुवाको हृदयबाट आफ्नो छोराप्रति. God is asking that occupies the highest place in Abraham's heart. Prayer. God can ask you your best love, your first love, your best thing in your life. God can ask you your best and favorite thing in your life. He wants to check if God is your first love or something else. If God is everything for you or He is just the leftover. Think for a while, what is the most important thing in your life? The thing that you love. The thing that you cannot give to God. Maybe your child, your spouse, your boyfriend, your dog, your job, your house, your degree. Something that is above God. Proverbs 1 and Luka 14:26 मा. If anyone comes to me and does not hate his own father and mother and wife and children and brothers and sisters, yes, even his own life, he cannot be my disciple. He cannot be my disciple. Can you leave everything for Christ? ख्रिस्टको निम्ति के कुरा बलिदान गर्न सक्नुहुन्छ, के होम बलि चढाउन सक्नुहुन्छ? धेरै मानिसहरू ख्रिस्टमा पाउनको लागि आउँछन्, प्राप्त गर्नको लागि आउँछन्, and that is okay. That is okay because He is a giver. He loves to give. He will satisfy you. He will give you. He will fulfill you. He will quench your thirst. But if you want to be His follower, He will ask you to leave the things that is holding you on. That things that you are holding on, that you love the most. जबसम्म ख्रिस्टको निम्ति सबै कुरा छोड्न सक्छु भन्ने आँट तपाईमा आउँदैन, maybe He will not use you completely. उच्चतम रूपमा उहाँले तपाईलाई प्रयोग गर्नुहुन्न. A.W. Tozer, कतिजनालाई थाहा छ, अस्ति पनि एकजना मैले भाइले मलाई सोध्दै हुनुहुन्थ्यो. A.W. Tozerले भन्दछ, it is doubtful whether God can bless a man greatly until he has hurt him deeply. Until God hurt you, maybe He will not bless you. अब्राहमले परमेश्वरको निम्ति आफ्नो एकलौटे पुत्र दिन तयार थिए. What can you give? यो परीक्षामा उत्रिनुहोस् भनेर परमेश्वरले अब्राहमलाई ससाना परीक्षाबाट उतार्दै लानु भएको थियो. हामीले लास्ट विक हेर्यौं, अब्राहमले इस्माइललाई दिन नसकेको भए अब्राहमले इसाक दिन सक्दैन थियो. नोकरबाट जन्मेको सन्तानलाई उसले दिन नसकेको भए प्रतिज्ञाको सन्तानलाई उसले दिन सक्दैन थियो. ससाना समस्या जीवनमा आउँदैमा अत्तालिहाल्नु पर्दैन, प्रियहरू. आत्तिनु पर्दैन, डिप्रेस हुनु पर्दैन. यदि इस्माइललाई घरबाट निकाल्न सक्नुहुन्न भने इसाकलाई कसरी निकाल्न सक्नुहुन्छ? इसाकको बलि कसरी दिन सक्नुहुन्छ? यदि आफ्नो नभएको चिज गुमाउँदा तपाईलाई परमेश्वरमाथि भरोसा गर्न सक्नुहुन्न भने पछि आफ्नै चिज गुमाउँदा तपाईँ के गर्नुहुन्छ? अयुब जस्तो परीक्षामा पर्नुभयो भने तपाईँ के गर्नुहुन्छ? बाइबलले भन्दछ, सानो कुरामा विश्वासयोग्य हुने ठुलो कुरामा विश्वासयोग्य ठहरिनेछ. जसले सानो कुरा सहन सक्छ, जुझ्न सक्छ,
त्यसले बिस्तारै ठुलो कुरा पनि जुझ्न सक्छ, लड्न सक्छ। एन्ड द बेस्ट थिङ इज तपाईँको हरेक परीक्षामा, हरेक टेस्टमा परमेश्वर तपाईँसँगै हुनुहुन्छ। आमेन। ही इज बिल्डिङ एन्ड रिफाइनिङ यु। यदि उहाँले परीक्षा लिँदै हुनुहुन्छ भने तपाईँको भलाइको निम्ति, तपाईँलाई प्रेम गरेको कारण, तपाईँलाई आफ्नो ठानेको कारण, तपाईँलाई निखार्नको लागि, तपाईँलाई तयार गर्नको लागि। बाइबलले तल भन्दछ 3 पदमा, अब्राहम बिहानै उठेर गधामा काटी कसे र आफ्ना कमारा मध्येका 2 जना र छोरो इसाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो कमारालाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछु। वी विल वर्शिप एन्ड देन वी विल कम ब्याक टु यु। वी विल वर्शिप। इन्ट्रेस्टिङली बाइबलमा पहिलोपटक वर्शिप शब्द प्रयोग भएको ठाउँ पनि यही नै हो। जेनेसिस 22:5, उत्पत्ति 22:5, शाखा वर्शिप। Abraham's worship is the real picture of true worship. यो कथा भन्दा ठ्याक्कै तल तपाईँले हेर्नुभयो भने जब इस्माइललाई निकालिसकेपछि घटनापछि तल केही समयको लागि अब्राहम बेर्सेबामा बसेको हामी पाउँछौँ, प्लेन एरियामा। त्यहाँ उनी खुसी थिए, रमाएका थिए। तर अन्तिम पदले त्यहाँ पनि भन्दछ, अब्राहमले झ्याउको एउटा रुख रोपे अनि उनले परमेश्वरको नाउँको पुकारा गरे। अब्राहम खुसी थियो, रमाएको थियो, अनि त्यो ठाउँमा पनि उनले परमेश्वरको पुकारा गरेका थिए। तर 22मा आउँदै गर्दा अब्राहम दुखित छन्, रै पनि उनी आराधना गर्न तयार छन्। He says, we will worship and come back. We will worship. अब्राहम अप्ठ्यारो परिस्थितिमा थिए तर उनी आराधना गर्न तयार थिए। अब्राहमले कुरा बुझ्न सकिरहेका थिएनन्, थिङ्स वेयर अनक्लियर, तर उनी आराधना गर्न तयार थिए। प्रियरो, वर्शिप रिक्वायर्स sacrifice. It requires obedience. It requires reverence. It requires trust. It requires surrender. खुसीमा हात उठाउन, नाच्न, भजन गाउन गाह्रो हुँदैन। गाह्रो तब हुन्छ जब लाग्छ God is unfair, जब लाग्छ God is careless, जब लाग्छ God is not working, जब लाग्छ God is not on your favor। जब आफ्नो गोजी र हात दुवै खाली हुँदा पनि ती खाली हात माथि आकाशतिर उठाएर प्रभु धन्यवाद भन्नुहुन्छ, द्याट इज वर्शिप। भोलि के लाउला के खाउँला थाहा छैन, तर भएको गोजीको $5 पनि तपाईँ खर्च गरेर मण्डली आउनुहुन्छ भने द्याट इज वर्शिप। बुवाले आमाले घरबाट निकालिदिन्छन् भनेर तपाईँलाई थाहा छ, रै पनि थाहा पाउँदै पनि तपाईँ लुकेर मण्डली सेवाको लागि जानुहुन्छ, द्याट इज वर्शिप। हिजो भर्खर बुवा आमा तपाईँले गुमाउनु भएको छ, तर आज मण्डली आएर झाडु पोछा गर्नुहुन्छ, सेवा सत्कार गर्नुहुन्छ, द्याट इज वर्शिप। When you surrender everything to God, that is worship. When you obey God, even when you don't understand, that is worship. When you prioritize God and put Him above everything, that is worship. When you offer to God your very best from your life, that is worship. Abrahamले भन्दैछन्, we will worship God and we'll come back to you. That is true worship. Listen, you can be a martyr of Christ without dying if your life is a living sacrifice. Let me tell you again. If you live a living sacrifice life, you can be a martyr of Christ even without dying for Him. 31 को संगति 2 बजे आएर लास्ट गीतमा हात उचालेर हालेलुया भन्दाखेरि, that is cute. But have you ever thought if that worship is acceptable by God or not? कतिजनालाई घोच्यो, मलाई थाहा छ यो कुराले।
तर म चाहन्छु यसले होस् किनकि आई लभ यु आई हेभ टु टेल यु दिस थिङ्स एज अ पास्टर आई हेभ टु टेल यु कामबाट सिधै आउँदा आउँदै ढिलो हुन्छ भने गड अन्डरस्ट्यान्ड्स द्याट परमेश्वरलाई थाहा छ कामबाट सिधै आएको उसलाई गाह्रो छ कामबाट पनि सिधै चर्च आएको छ तर राति 3-4 वर्षमा मुभी हेरेर दिउँसो 1 बजे उठेर 2 बजे चर्च आएर लास्ट गीतमा हालेलुया प्रभु भन्दाखेरि डु यु थिङ्क यु आर प्रायोरिटाइजिङ गड इन यर लाइफ इज द्याट एक्सेप्टेबल अरू चर्चमा 10 बजे सङ्गति हुन्छ हाम्रो चर्चमा 1:30 बजे हुँदा पनि तपाईँलाई ढिलो भइरहेछ अझ वर्शिप त्यस बेला सुरु हुन्छ जब तपाईँ आज प्रभुको दिन हो म चर्च जानुपर्छ भनेर बिहान उठेर हर्ष र खुसीले तयार हुनुहुन्छ द्याट इज वर्शिप जब तपाईँलाई थाहा छ कि आज चर्चको दिन हो तपाईँले आफ्नो बाइबल निकालेर बाइबल तयार गर्नुहुन्छ तपाईँले भेटीको खाम खोजेर भेटी हाल्नुहुन्छ तपाईँ रेडी हुनुहुन्छ द्याट इज वर्शिप त्यहाँबाट तपाईँको वर्शिप सुरु हुन्छ बाटोमा आउँदै गर्दाखेरि आज मैले भजन कानमा लाएर जानुपर्छ द्याट क्यान सफ्टेन माई हार्ट मेरो हार्टलाई मैले तयार गर्नुपर्छ भनेर गीत सुन्दै प्रभुको भजन लाउँदै आउनुहुन्छ द्याट इज वर्शिप 1:30 बजेको सङ्गति 1 बजे आएर तपाईँले जब अरूलाई सेवा सत्कार गर्नुहुन्छ जब अरूलाई हौसला दिनुहुन्छ जब कुराकानी गर्नुहुन्छ अरूको बारेमा सोध्नुहुन्छ आएर सबै सेटअपहरू गर्नुहुन्छ बढार्नुहुन्छ चेयर मिलाउनुहुन्छ द्याट इज वर्शिप वर्शिप डजन्ट स्टार्ट when you start singing कतिजनालाई लागिरहेको छ भजन गाउनु मात्र वर्शिप हो कतिजनालाई त यस्तो लागिरहेको छ त्यो भजन पनि बीचको पार्टमा पुगेर जब आँखा चिम्म गरेर हात उठालेपछि बल्ल चाहिँ त्यो वर्शिप हो त्योभन्दा अगाडि 1-2वटा भजन त वार्म अप घाँटी यसो तताएको सुर तताएको ज्यान तताएको केहीवटा सुरुमा त्यहाँ बल्ल 1-2वटा भजन त गाउँदै गर्छन् ठ्याक्क वर्शिपमा हात उठाल्ने बेला पुग्ने हो नेपालमा मैले सुनेको छु किनकि नेपालमा कल्चर त्यस्तै छ सुरुमा 1-2वटा भजन गाइन्छ अनि वर्शिप लिडरले अगाडिबाट भन्छ ल अब सबैजना उठ्नुहोस् हामी आराधनामा जानेछौँ आँखा चिम गर्नुहोस् अनि चिम गर्दा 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 लास्टमा फुत्त मान्छे पुगेन म त ठिक्क टाइममा आएर वर्शिप छुटेन आज वर्शिपमा आइपुगेँ म लास्टमा अझ कतिजना त वचनको बेला आउनुहुन्छ लुचुक्क यहाँ होइन नेपालको कुरा गर्दैछु वचनको बेला लुचुक्क छिरेर के सोच्नुहुन्छ मुख्य भागमा त आइपुगेँ म मेन पार्ट त मैले छोडेन अब मलाई कसैले केही भन्दैन पास्टरले देख्यो भने वचनको बेला त आएको भन्न पाइन्छ द्याट इज नट वर्शिप द्याट इज नट वर्शिप द्याट इज द वर्शिप अफ क्यान नट एबल कैनको आराधना हो त्यो हाबिलको आराधना होइन गड वान्ट्स एभ्रिथिङ द बेस्ट आउट अफ योर लाइफ द बेस्ट God will not accept your leftover. God demands to be first. God demands to be your priority. First thing. कतिचोटि किशोर ब्रदरले अगाडिबाट बेला बेला भन्नुहुन्छ कतिजनासँग बाइबल छ भनेर कतिजनाले बाइबल ल्याउनु भएको छ भनेर यो पनि बाइबल हो यो पनि बाइबल हो यो डिजिटल बाइबल पनि बाइबल नै हो म यो भन्दिनँ कि यो बाइबल होइन तपाईँले यही नै बोक्नुपर्छ म त्यसो भन्दिनँ किनकि केही समयपछि अर्को जेनेरेसनमा मेबी यु विल नट सी द पेपर बेस्ड थिङ्स एभ्रिथिङ विल बी डिजिटलाइज तपाईँको हातमा पेपर मात्र पेपर नै हुने छैन किनकि पहिला पहिला बाइबल लेख्दाखेरि केमा लेखेको थियो ढुङ्गामा लेखिएको थियो तपाईँले ढुङ्गा बोक्नुहुन्न प्लान्ट पेपर्समा लेखिएको थियो त्यो तपाईँले बोक्नुहुन्न एनिमल स्किनमा लेखिएको थियो तपाईँले त्यो बोक्नुहुन्न स्क्रोलमा लेखिन्थ्यो त्यो तपाईँले बोक्नुहुन्न अफकोर्स टाइम चेन्जेस यु गेट मोडर्नाइज तपाईँसँग नयाँ कुरा हुन्छ नयाँ बोक्नुहुन्छ अहिले पेपर छ पछि तपाईँले डिजिटल बोक्नुहुन्छ इट्स ओके म त्यतिसम्म अन्डरस्ट्यान्डेबल पास्टर हो तपाईँहरूको मोडर्न पास्टर तर दुःखको कुरा के छ भन्दाखेरि तपाईँहरूसँग कतिजनासँग घरमा बाइबल छ भनेर मैले सोधेँ भने तपाईँहरू कतिजनासँग बाइबल पनि छैन घरमा पनि छैन तपाईँको फोनमा एप पनि छैन कतिजना नेपालबाट आउँदै गर्दाखेरि तपाईँहरूको सुटकेसमा तपाईँहरूले सिरानी हाल्नुभयो सिरानी आइपुग्यो यहाँ कतिजनाले चामल बोकेर आउनुभयो मलाई त्यो पनि थाहा छ कतिजनाले प्रेसर कुकर थाल चम्चा पनि बोकेर ल्याउनु भयो सबै कुरा अट्यो तपाईँको सुटकेसमा
तर नेपालबाट क्यानाडा आउँदाखेरि तपाईँको बुवा आमाले समेत पनि तपाईँलाई एउटा बाइबल तपाईँको सुटकेसमा अटाउन दिएनन्। तपाईँको एउटा बाइबल पनि अटेन। कतिजनाले त सिलौटा बोकेर ल्याएका छन्, सिलौटा पनि अटाएको छ सुटकेसमा। सबै कुरा अटेको छ, तर एउटा बाइबल तपाईँकोमा अटेको छैन। अनि कतिजनाले मलाई फोन गरेर भन्नुहुन्छ, पास्टर तपाईँसँग बाइबल छ, नेपाली बाइबल? अनि म भन्छु छ, मसँग 6-7 वटा छ घरमा, तर अविश्वासीको लागि मात्रै छ, विश्वासीको लागि छैन। विश्वासीले एउटा बाइबल किन्न सक्दैन? जिन्दगीको सबै सार यसमै छ, यसमा बाँच्नु पर्नेछ, यहीमा खानु पर्नेछ, यसमै जिउनु पर्नेछ। अनि त्यो कुरा तपाईँसँग छैन अनि तपाईँ मसँग माग्नुहुन्छ? That is not worship. That is not worship. परमेश्वरले तपाईँको हरेक कुरा हेर्नुहुन्छ, how you prioritize God in your life. अब्राहमले होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा हिँडे। तपाईँलाई थाहा छ अब्राहम कति धनी थिए? उनका धेरै कुमारहरू थिए, तर होम बलिको निम्ति भनेर उनी आफैले उठेर बिहान उठेर दाउरा चिरेर तयार गरे। गधालाई चाहिने सबै कुरा उनले काठीमा कसे। उनले ती काम कमारालाई पनि लाउन सक्थे, नोकर चाकरलाई पनि लाउन सक्थे, तर आफैले गरे बिकज ही अन्डरस्टुड द्याट इट इज फर वर्शिप। त्यो दाउरा, जुन दाउरा उनले चिर्दै थिए, त्यो चाहिँ मैले लगेर होम बलिको निम्ति चढाउनु पर्छ, आराधनाको दाउरा हो त्यो। दिस इज फर गॉड, दिस इज फर गॉड, दिस इज द एक्ट अफ वर्शिप। हाम्रो मण्डलीमा सेवा गर्नेहरूको कमी छैन। मैले यो बारम्बार भन्ने गर्छु, तपाईँलाई पनि दिक्क लागिसकेको होला। कति पास्टरले हामीलाई झाडु नै समातोस् भन्छ क्या हो, पोछे लगाओस् भन्छ क्या हो, सबैजनाले भन्नुहोस् त्यस्तो होइन। तपाईँहरूले गर्नु भएन, म गर्छु। प्रशस्त हुनुहुन्छ तपाईँहरू। आजकल त मलाई समात्न पनि दिनुहुन्न। मैले आएर समात्न लगायो भने सबैले तानेर आफू ल्याएर गर्नुहुन्छ। तर म तपाईँलाई के सिकाउँदैछु? के सिकाउँदैछु? वाट इज वर्शिप? मण्डलीमा आउने भनेको संगति गर्न मात्र आउने होइन, सेवा गर्न पनि आउने हो। सेवा र संगति भनेको दुईटा शब्द द्याट गोज अलङ टुगेदर, सँगै जानुपर्छ। संगति भनेको एकअर्काको सम्बन्ध, सेवा भनेको एकअर्काको सेवा। कसरी एकअर्कालाई सेवा पुर्याउन सक्छ? सेवा लिने होइन, तर सेवा दिने हृदय हुनुपर्छ। द्याट इज वर्शिप। इफ यु नो द क्यारेक्टर अफ जिजस, यु नो व्हाट आई एम सेइङ। इफ यु नो योर बाइबल, देन you know what I'm saying. अब्राहमले कमारालाई भने, तिमीहरू यही बस, गधासँग बस, हामी आराधना गरेर आउँछौँ, हामी आराधना गरेर आउँछौँ। सजिलो सहायता र सुखको लागि अब्राहमले ती नोकरहरूलाई डाँडाको टुप्पासम्म लान सक्थे, बट he separated himself from everything, worldly thing, worldly care. नोकरहरू तिमीहरू गधाको वास्ता गरेर बस, म परमेश्वरको वास्ता गरेर आउँछु। कतिपटक परमेश्वरको आराधना साँचो रूपले गर्नको लागि तपाईँले आफूलाई अलग गर्नुपर्ने हुन्छ। डिफरेन्ट फ्रम अदर्स, सेपरेट योरसेल्फ फ्रम अदर्स, फार एन्ड सेपरेटेड फ्रम वर्ल्डली थिङ्स, वर्ल्डली पिपल, वर्ल्डली कम्फर्ट। दुःखको कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो आराधना शुद्ध र ग्रहणयोग्य कतिचोटि हुँदैन, बिकज वी आर नट सेट अपार्ट। Church means set apart. Church, ecclesia भनेको you are called out, assembly, set apart. But you are not church because you are contaminated with worldly things, worldly ideas, worldly cultures, worldly people in your lives. Verse 6. अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरा इसाकलाई बोकाए। इसाकले सोधे, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ। आगो र दाउरा त छन् बुवा, होम बलिको थुमा चाहिँ खोइ। यो प्रश्नले सायद अब्राहमको मन छिया छिया भयो होला। कसरी भनौँ, कसरी भनौँ होम बलि तने होस्, होम बलिको थुमा तने होस् छोरा, आइम गोना किल हिज सन। कसरी भनौँ म तँलाई मार्दैछु। परमेश्वर पनि कतिचोटि अचम्म गर्नुहुन्छ। बरु अब्राहमलाई घरको पछाडिको बारीमा गएर बलि चढा भनेको भए आजको भोलि काम सकिन्थ्यो, खतम।
तर 3 दिनसम्म यात्रा गरेर त्यो डाँडामा जानु छ। त्यो 3 दिनसम्म उसको हृदयमा के बित्यो होला? उसका भल्भहरू, उसका ब्लड प्रेसरहरू, उसका डिप्रेसनहरू, उसका केमिकल्सहरूले कसरी काम गर्यो होला? उसले कति सोच्यो होला? एउटै कुरालाई सोचेको सोचै कसरी मेरो छोरालाई मारौँ म, कसरी यो बलिदान दिउँ म। कचोडी तपाईँलाई तुरुन्तै मारिदियो, शहीद बनाइदियो भने सजिलो हुन्छ, तर जब तपाईँलाई थाहा हुन्छ तपाईँको मृत्यु यस प्रकारले हुनेछ, त्यो पनि अझ कठिन मृत्यु, तपाईँको हरेक दिन मृत्यु जस्तो लाग्छ। रिमेम्बर जिजस क्राइस्ट, हि न्यू अलरेडी। जब संसारमा आउनुभयो सानैदेखि उहाँलाई थाहा थियो ती एक एक किल्लाहरू, एक एक कोर्राहरू, एक एक भालाहरू, सबै कुरा उहाँलाई सानैदेखि थाहा थियो। उहाँलाई कति गाह्रो होला हरेक पल त्यो कुरालाई सम्झँदै बाँच्न, हरेक पल। वर्ष 8 मा अब्राहमले भन्दछन्, छोरा परमेश्वरले नै होम बलिको निम्ति थोमा जुटाउनु हुनेछ। अब्राहमलाई के हुँदैछ, किन हुँदैछ, केही थाहा छैन, तर एउटै कुरा उनलाई थाहा थियो, गॉड इज फेथफुल, गॉड इज फेथफुल। हिब्रू 11:19 भन्दछ, परमेश्वरले मानिसहरूलाई मरेकाहरूबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे। उनले इसहाकलाई त्यसैले फिर्ता पाए। छोरालाई मारेर उनले होम बलि चढाउनु छ, बर्न्ड अफरिङ जलाउनु छ, जलाएर नष्ट गर्नु छ। जलाएर नष्ट गरे पनि अब्राहमले सोच्दैछन्, गॉड इज फेथफुल, he promised me that one day a nation will be formed from Isaac, so he will give me Isaac back. खरानी नै भए पनि आइजाकलाई उहाँले फेरि जीवित पार्नु हुनेछ। he is Yahweh God, he is no like other gods, he is not like other gods. अब्राहमले बुझ्न सकिरहेको थिएन। अब्राहमलाई थाहा थिएन परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले कसरी गर्नुहुन्छ, परमेश्वरले कहिले गर्नुहुन्छ। तर अब्राहमलाई एउटै कुरा थाहा थियो, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। he will do it, he is going to do it. Faith does not require everything to be known. Faith does not require evidence. Faith does not require that you need to understand everything. Faith just takes step. हिब्रू 11:19 तपाईँले इङ्ग्लिस बाइबलमा पढ्नुभयो भने इङ्ग्लिस बाइबल लेख्दछ, Abraham reasoned that God could even raise the dead. When your logical reason fails, when your logical reasoning fails, you need to have theological reasoning. जब तपाईको लजिकले काम गर्दैन, थियोलोजीले काम गर्छ। Because you have to walk by faith, not by sight. उनी भन्दछन्, God will provide, God will provide. प्रियहरू, what are you worried for? उत्पत्ति 18:14 भन्दछ, के परमप्रभुको निम्ति कुनै कुरा औधी कठिन छ र? Throughout the generation to generation, God is providing his people. Then why do you think he will not provide you? Why do you think? Why do you think your problem is greater than God? Why do you think God is helpless, powerless, trustworthless? Isn't he faithful? एउटा मात्रै घटना देखाउनुहोस् मलाई बाइबलमा जहाँ चाहिँ परमेश्वर विश्वासयोग्य ठहरिनु भएको छैन, जहाँ चाहिँ परमेश्वरले झुटो बोल्नु भएको छ, जहाँ चाहिँ परमेश्वर गलत साबित हुनुभएको छ। Verse 13 and 14. अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होम बलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भने आज पर्यन्त भनिन्छ। अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ राखे। So striking. पहिलो कुरा त टेस्ट माउन्ट राखेको भयो भने हुन्थ्यो, माउन्ट ओबिडियन्स राखेको भयो भने हुन्थ्यो, कष्टको डाँडा भनेर राखेको पनि हुन्थ्यो, विश्वासको डाँडा पनि राख्न सक्थे। अझ हामी जस्तोले पाएको भए त अनमोल इज वारियर, अनमोल द बेस्ट, अनमोल इज नम्बर 1 भनेर त्यो डाँडाको नाम राख्थ्यो होला। त्यो दुःखको कष्टमा पनि उसले आफ्नो बारेमा सोच्दै छैन, उसले परमप्रभुको नामलाई उचाल्ने प्रयास गर्दैछ। द्याट इज वर्शिप।
That is worship. यावे इरे नेपाली बाइबलले परमप्रभुले जुटाउनुहुन्छ भन्छ, तर इङ्ग्लिस बाइबलमा तपाईँले हेर्नुभयो र हिब्रूमा पनि तपाईँले हेर्नुभयो भने द लोर्ड विल प्रोभाइड, फ्युचर टेन्स। अब्राहमलाई जुटाइसक्नु भएको थियो, तर अब्राहमले परमप्रभुले जुटाउनु भयो भनेर त्यो डाँडाको नाम राख्दैन। उसले भन्दछ द लोर्ड विल प्रोभाइड, द लोर्ड श्याल प्रोभाइड। इट वाज अ प्रोफेटिक वर्ड। त्यसको 2000 वर्षपछि त्यही ठाउँमा त्यही प्रकारले कसैले फेरि आराधना गर्नेछ, होम बलि चढाउनेछ, द पर्फेक्ट वर्शिप एभर, द मोस्ट एक्सेप्टेबल सेक्रिफाइस एभर, जिजस क्राइस्ट। अब्राहमले इसाक फिर्ता पाए, तर उनको आराधना पुरा भएको थिएन। आराधना पुरा हुनको लागि त्यहाँ बलिदानको खाँचो थियो, भेडा मारिनै पर्यो। The worship requires sacrifice and Jesus is our ultimate sacrifice. यदि येशू बलि नहुनु भएको भए हाम्रो आराधना कहिले पूर्ण हुने थिएन। हाम्रो आराधना यसकारण पूर्ण छ किनकि येशू हाम्रो निम्ति बलिदान हुनुभएको छ। आमेन। धेरै स्कलर्सले सोच्दछन् माउन्ट गलगथा अथवा क्याल्भरी इज अल्सो अ पार्ट अफ माउन्ट मोराया। माउन्ट मोरायाको भाग चाहिँ माउन्ट क्याल्भरी पनि हो, किनकि त्यहाँ परमप्रभुले भन्नुभएको छ मोरायाको देशमा जा। डाँडा एउटा मात्र हुँदैन, डाँडा धेरै हुन्छ, वरिपरि हुन्छ। पछि त्यो अब्राहमले बलिदान दिएको ठाउँमा चाहिँ सोलोमनले मन्दिर स्थापना गरे। त्यसको केही पर यरुसलेमको अलिकति बाहिर अर्को त्योभन्दा पनि माउन्ट मोराया भन्दा पनि अग्लो एउटा चुचुरो थियो, त्यसलाई चाहिँ माउन्ट क्याल्भरी अथवा माउन्ट गोलगाथा भनेर चिनिन्छ। मन्दिर बनेको त्यो ठाउँ चाहिँ पवित्र थियो, शुद्ध थियो, पवित्र मानिन्थ्यो। तर त्यो गोलगाथाको डाँडो चाहिँ हड्डी र लासहरूले भरिएको थियो। द्याट रिप्रेजेन्टेड डेथ, शेम, रिजेक्सन, जुन चाहिँ प्रभु येशूले छान्नुभयो, जुन चाहिँ अशुद्ध, इम्प्योर, सबैले हेला गरेको, अन्य जातिहरू गाडिने ठाउँ, क्रिमिनल्सहरूको लासहरू फालिने ठाउँ, त्यो चाहिँ प्रभु येशूले आफूलाई छान्नुभयो। यो प्रियहरू अब्राहमको जाँच मात्र थिएन, यो कथा अब्राहमको जाँच मात्र होइन। परमेश्वरले आफ्नो हृदय अब्राहमलाई देखाउँदै हुनुहुन्थ्यो। अब्राहम, तेरो एक्लो पुत्र, ओन्ली बिगटन सन आइजाक, मेरो एक्लो पुत्र, ओन्ली बिगटन सन जिजस, इसाक, तैँले माया गरेको छोरो, हुम यु लभ, येशू मेरो प्रिय पुत्र, हुम आई लभ। जसरी तेरो छोरो प्रतिज्ञाको पुत्र कहलाइनेछ, मेरो छोरो प्रभु येशू प्रतिज्ञाको पुत्र कहलिनेछ। जसरी तेरो छोरोले काठ बोकेर डाँडा चढ्यो, त्यसरी नै मेरो पुत्र एक दिन काठ बोकेर त्यही डाँडा फेरि चढ्नेछ। जसरी तैँले बाँधेर आफ्नो छोरालाई होम बलिमा चढाइस्, त्यसरी मेरो छोरो एक दिन बाँधिएर त्यही होम बलिमा त्यही काठमा फेरि चढाइनेछ। फरक यति छ, तेरो छोरो बचाउनको लागि म आएँ, मेरो छोरालाई म आफैले पनि बचाउने छैन, मेरो छोरोको मुहार पनि म हेर्ने छैन। तेरो छोरोको निम्ति, तेरो आउने पिँढीको निम्ति, तेरो निम्ति, तेरो सन्तानको निम्ति मेरो छोरो क्रुसमा अर्पण हुनेछ। आई विल गिभ यु माई सन, आई एम अ गिभर, आई एम जेहोभा जिरे, आई एम यावे, जुटाउने परमेश्वर। Yahweh provides. He did not provide an animal. He did not provide an angel. He did not provide a man. He provided God himself. आफ्नै एक अंश हिस्सालाई परमेश्वरले संसारको निम्ति दिनुभयो। How much God loves you. एउटा भेडा चुपचाप काँडाको झ्याङमा अड्किएको थियो, a ram in a thicket। अर्को भेडा चुपचाप काँडाको मुकुटमा अड्किएको थियो, a ram in a thicket। किन यसोले त्यो काँडाको मुकुट लगाउनु भयो? Now you know। इसाक ख्रिस्टको छाया थिए प्रियहरू। इसाकलाई थाहा थिएन, तर पनि आफ्नो पिताको आज्ञा पालन गरेर he just followed। उसले आफ्नो पिताको आज्ञा पालन गरे। he did not rebel। उसले विद्रोह गरेन। अब्राहम वृद्ध थियो, त्यो उसले डोरी चुडाएर भाग्न पनि सक्थ्यो होला, तर उसले आज्ञाकारी भयो। he just trusted his father and God। I don't know how। यसोलाई थाहा थियो सबै कुरा पहिलेदेखि।
सबैलाई यसोलाई थाहा थियो म मर्नुपर्छ भन्ने कुरा, बट स्टिल ही फलोड हिज फादर, ही ओबेड गॉड। उहाँ क्रुसबाट भाग्न सक्नुहुन्थ्यो, उहाँ गेत्सेमनीको बगैँचाबाट भाग्न सक्नुहुन्थ्यो। ही विलिङली स्याक्रिफाइस्ड हिमसेल्फ। उहाँले भन्नुभयो पिता तपाईँको इच्छा जे छ त्यही पुरा होस्। त्यसकारण त जसरी अब्राहमले 3 दिनको यात्रापछि इसाकलाई फेरि फिर्ता पाए, 3 दिनपछि हामीले प्रभु येशूलाई फिर्ता पायौँ, मृत्युबाट बौरी उठ्नुभयो। प्रेयर हो, इट्स द स्टोरी अफ जिजस फर यु एन्ड मी। जीवनमा समस्या र परीक्षा आउँछ, इफ यु ट्रस्ट हिम इन योर टेस्ट, he will turn your test into testimony. Amen. Real trust means you obey even when you don't understand. Real trust means you obey even if you don't feel like it. Real trust means you walk by faith, not by your feelings. Real trust means surrendering every areas of your life. Real trust means saying, Lord, I trust you in my tunnel. I trust you in my darkness. I trust you in this pit. I trust you that you are Yahweh and you will provide. If you can provide your own and only Son, you can provide me anything. But I need Jesus the most. But I need Jesus. I'm सक्छ आफ्ना आँखाहरू बन्द गर्नु, प्रभुलाई भनौँ, प्रभुलाई भनौँ, थुमा जुटाउने प्रभुले तपाईँ र मेरो निम्ति सबै कुरा जुटाउनु हुनेछ।